साथीहरु वेलकम छ आजको पनि लाइभमा। मैले भनेको थिएँ साथीहरु बिहानमा चाहिँ मर्निङ टाइममा मैले लाइभ आएको थियो हैन, त्यतिखेर चाहिँ मैले तपाईहरुलाई भनेको थियो कि म चाहिँ बेलुकातिर पनि लाइभ 7:30-8 बजेतिर आउँछु र मर्निङमा कहिलेकाहीँ पनि आइहाल्छु। सो जति पनि साथीहरु मेरो च्यानलमा जुड्नु भएछ, सिडी भिडियोको तयारी गरिराख्नु भएछ भने उहाँहरुलाई थाहा होला र मेरो भिडियो हेरेको होला भने। तो साथीहरु आज चाहिँ हामी केही महत्त्वपूर्ण एमसी क्विजहरु चाहिँ केमिस्ट्री अन्तर्गत चाहिँ हामी गर्न गइरहेछौं। सो फर्स्ट क्वेशन रहेको छ साथीहरु, व्हिच ग्यास इज म्यानुफ्याक्चर बाय हेबर्स प्रोसेस। सो अप्सन नम्बर ए मा छ CO2 जसलाई कार्बन डाइअक्साइड भन्छौं हामी, अप्सन नम्बर बी मा छ O2 अक्सिजन, अप्सन नम्बर सी नाइट्रोजन N2 र अप्सन नम्बर डी NH3 अमोनिया। साथीहरु क्वेशन नंबर 1 को राइट आन्सर हुन्छ तपाईको अप्सन नंबर डी अमोनिया। त्यसैगरी क्वेशन नंबर 2 मा छ अ बल्ब इज फिल्ड विथ डडडा ग्यास। अप्सन नंबर ए मा छ तपाईको अक्सिजन, अप्सन नंबर बी मा आर्गन, अप्सन नंबर सी मा हाइड्रोजन र अप्सन नंबर डी मा छ तपाईको अमोनिया। साथीहरु क्वेशन नंबर 2 को राइट आन्सर हुन्छ अप्सन नंबर बी आर्गन। जुन फिलामेन्ट बल्ब हुन्छ त्यो भित्र चाहिँ आर्गन ग्यास चाहिँ भरिएको हुन्छ। त्यसैगरी क्वेशन नंबर 3 मा छ तपाईको न्यूली बोर्न हाइड्रोजन इज कॉल्ड एज। अप्सन नंबर ए मा छ तपाईको मोलिकुलर हाइड्रोजन, अप्सन नंबर बी मा छ नासेंट हाइड्रोजन, अप्सन नंबर सी मा बोथ ए एन्ड बी र अप्सन नंबर डी नन। तपाईको क्वेशन नंबर 3 को राइट आन्सर हुन्छ अप्सन नंबर बी नासेंट हाइड्रोजन चाहिँ अहिले न्यूली हाइड्रोजन को रूपमा चाहिँ खोज गरेको छ। त्यसैगरी क्वेशन नंबर 4 मा साथीहरु, क्वेशन नंबर 4 मा तपाईको भयो नाइट्रोजन इज एन इम्पोर्टेन्ट कन्स्टिट्युएन्ट अफ। अप्सन नंबर ए मा छ प्रोटिन्स, अप्सन नंबर बी मा छ फैट्स, अप्सन नंबर सी मा छ कार्बोहाइड्रेट र अप्सन नंबर डी मा छ अल। साथीहरु क्वेशन नंबर 4 को तपाईको राइट आन्सर हुन्छ अप्सन नंबर ए प्रोटिन। त्यसैगरी क्वेशन नंबर 5 मा दिएछ ग्रानुलेटेड जिंक इज। अप्सन नंबर ए मा छ शाइनिङ जिंक, अप्सन नंबर बी मा प्युरेस्ट जिंक, अप्सन नंबर सी मा इम्प्योर जिंक र चाहिँ राइट आन्सर हुन्छ तपाईको अप्सन नंबर सी इम्प्योर जिंक। त्यसैगरी क्वेशन नंबर 6 मा दिएछ साथीहरु, तपाईहरुलाई राम्रो लागिरहेछ भने प्लिज भिडियोलाई लाइभलाई चाहिँ लाइक गरिदिनु होला र राइट आन्सर कुनै कुनै क्वेशनको थाहा होला, यो चाहिँ योबाट चाहिँ तपाईलाई धेरै क्वेशनहरुको आन्सर थाहा नै होला भने प्लिज म भन्दा पहिला चाहिँ कमेन्ट गरिदिनु होला। म चाहिँ लाइभ च्याटमा चाहिँ हेर्छु को साथीले चाहिँ राइट आन्सर दिएको छ कति टाइममा, त्यो सबै म हेरिहाल्छु। त्यसैगरी र नयाँ साथीहरु आउनु भएछ लाइभमा भने प्लिज च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र यो लाइभ पुरा हेर्ने है, पुरा यो लाइभ हेर्ने। ल त क्वेशन नम्बर 6 हामी गर्न गइरहेछौँ। क्वेशन नम्बर 6 मा छ हाइड्रोजन ग्यास लिक्विफाइज एट। अप्सन नंबर ए मा छ तपाईको -259 डिग्री सेन्टिग्रेड, अप्सन नंबर बी मा छ -253 डिग्री सेन्टिग्रेड, त्यसैगरी क्वेशन नंबर सी मा छ -219 डिग्री सेन्टिग्रेड र अप्सन नंबर डी मा छ तपाईको -183 डिग्री सेन्टिग्रेड। यसको तपाईको राइट आन्सर हुन्छ अप्सन नंबर डी -183 डिग्री सेन्टिग्रेड। त्यसैगरी क्वेशन नंबर 7 मा छ तपाईको हाइड्रोजन ग्यास इज कलेक्टेड बाय। अप्सन नंबर ए मा छ तपाईको डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर, अप्सन नंबर बी मा छ अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर, अप्सन नंबर सी मा छ डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर र अप्सन नंबर डी मा छ तपाईको अपवर्ड डिस्प्लेसमेन्ट अफ वाटर। साथीहरु क्वेशन नंबर 7 को मा के भनेको छ हाइड्रोजन ग्यास इज कलेक्टेड बाय, हाइड्रोजन ग्यास चाहिँ कसरी कलेक्ट गर्छ। सो अप्सन नंबर सी इज द राइट आन्सर डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर। यो तरिकाले बाट चाहिँ हाइड्रोजन ग्यास चाहिँ कलेक्ट गर्ने गरिन्छ। त्यस्तै गरी हामी चाहिँ अझै पनि क्वेशन गर्नेछौं। क्वेशन नम्बर चाहिँ तपाईको 8 मा दिएछ, व्हिच अफ द फलोइङ एलिमेन्ट इज मोस्ट एबुडेन्ट एलिमेन्ट अन द अर्थ क्रस्ट, यो भनेको छ। त्यस्तै गरी यसमा क्वेशन नम्बर 8 मा चाहिँ अप्सन मा दिएछ। अप्सन नम्बर ए मा चाहिँ हाइड्रोजन, अप्सन नम्बर बी मा चाहिँ अक्सिजन, अप्सन नम्बर सी मा तपाईको नाइट्रोजन र अप्सन नम्बर डी मा चाहिँ एमोनिया। साथीहरु यसको राइट आन्सर हुन्छ तपाईको अप्सन नम्बर बी अक्सिजन। त्यस्तै गरी क्वेशन नम्बर 9 मा दिएछ, नाइट्रोजन ग्यास इज, अप्सन नम्बर ए मा छ तपाईको न्यूट्रल, अप्सन नम्बर बी मा एसिडिक, अप्सन नम्बर सी मा बेसिक र अप्सन नम्बर डी मा छ एम्फोटेरिक। साथीहरु क्वेशन नम्बर 9 को राइट आन्सर हुन्छ अप्सन नम्बर ए न्यूट्रल। नाइट्रोजन ग्यास जुन हो चाहिँ न्यूट्रल हुन्छ। त्यस्तै गरी क्वेशन नम्बर 10 मा दिएछ। साथीहरु क्लियर हेराइरहेछ नि हजुरहरुलाई? ल त बनि दिन्दै के भन्छ हेर्दै गर्नु यस्तै। त क्वेशन नम्बर 10 दिएछ, द एक्वाज सोलुसन अफ एमोनिया इज, अप्सन नम्बर ए मा छ तपाईको एम्फोटेरिक, अप्सन नम्बर बी मा एसिडिक, अप्सन नम्बर सी मा अल्कालिन र अप्सन नम्बर डी मा न्यूट्रल। तो साथीहरु यसको तपाईको राइट आन्सर हुन्छ अप्सन नम्बर सी अल्कालिन। त्यस्तै गरी क्वेशन नम्बर तपाईको 11 मा दिएछ, लिक्विड एमोनिया इज टु, अप्सन नम्बर ए मा छ तपाईको लिक्विड एमोनिया, अप्सन नम्बर बी मा ग्यासियस एमोनिया र अप्सन नम्बर सी मा छ सोलिड एमोनिया र अप्सन नम्बर डी मा छ नन। साथीहरु क्वेशन नम्बर 11 को तपाईको राइट आन्सर हुन्छ लिक्विड एमोनिया भनेको छ भने अप्सन नम्बर ए को राइट आन्सर हुन्छ लिक्विड एमोनिया हुन्छ। त्यस्तै गरी क्वेशन नम्बर 12 मा दिएछ सफ्ट ड्रिंक, यो क्वेशन त थाहा होला हजुरहरुलाई। क्वेशन नम्बर 12 मा छ द सफ्ट ड्रिंक कन्टेन्स, अप्सन नम्बर ए मा छ एसिटिक एसिड, अप्सन नम्बर बी मा हाइड्रोक्लोरिक एसिड। त्यस्तै गरी क्वेशन नम्बर 12 को अप्सन नम्बर सी मा दिएछ कार्बोनिक एसिड र अप्सन नम्बर डी मा छ परक्लोरिक एसिड। ल तपाईहरु आन्सर दिनु यसको, म भन्दिन है, तपाईहरुले नै यसलाई यसको चाहिँ आन्सर दिनु पर्यो। कमेन्ट गरिदिनु होला क्वेशन नम्बर 12 को राइट आन्सर के हुन्छ, म यसको छाडिरहेछु। त्यस्तै गरी क्वेशन नम्बर 13 मा छ तपाईको व्हिच अफ द फलोइङ ग्यास इज एसिडिक इन नेचर, तपाईको अप्सन ए मा छ एमोनिया, अप्सन नम्बर बी मा कार्बन डाइअक्साइड, अप्सन नम्बर सी मा छ नाइट्रोजन र अप्सन नम्बर डी मा छ हाइड्रोजन। साथीहरु क्वेशन नम्बर 13 को राइट आन्सर हुन्छ तपाईको अप्सन नम्बर बी। अप्सन नम्बर बी मा के छ कार्बन डाइअक्साइड हुन्छ है। त्यस्तै गरी क्वेशन नम्बर तपाईको 14 मा दिएछ। क्वेशन नम्बर 14 मा छ कार्बन डाइअक्साइड ग्यास इज कलेक्टेड बाय, अप्सन नम्बर ए मा छ डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर, अप्सन नम्बर बी मा डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर, अप्सन नम्बर सी मा अपवर्ड डिस्प्लेसमेन्ट अफ वाटर र अप्सन नम्बर डी मा तपाईको अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर। यसको पनि थाहा होला किनकि यो तपाईहरुले भर साल 10 क्लासमा 9 क्लासमा पनि यो दिएको छ, सो त्योमा चाहिँ पढ्नु भएको होला। सो यसको चाहिँ राइट आन्सर तपाईको अप्सन नम्बर डी अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर। त्यस्तै गरी क्वेशन नम्बर 15 मा दिएछ। क्वेशन नम्बर 15 मा छ कार्बन डाइअक्साइड कन्टेन क्यान नट बी युज्ड इन, अप्सन नम्बर ए मा छ वेल्डिङ, अप्सन नम्बर बी मा फायर एक्सटिंग्विशर, अप्सन नम्बर सी मा फ्रीजिङ फूड आइटम्स र अप्सन नम्बर डी मा एकछिन अप्सन नम्बर डी मा छ तपाईको एरिएटेड ड्रिंक्स। सो क्वेशन नम्बर 15 को तपाईको राइट आन्सर हुन्छ अप्सन नम्बर ए वेल्डिङ। वेल्डिङमा चाहिँ कार्बन डाइअक्साइडको प्रयोग गरिएको हुँदैन। त्यस्तै गरी क्वेशन नम्बर 16 मा यसको पनि राइट आन्सर तपाईहरुलाई थाहा होला। 16 मा दिएछ ड्राई आइस इज, ऑप्शन एम आज CO2 एट 78 डिग्री सेंटीग्रेड। यो में नझुकिनु होला है, यो कंठै गरिहाल्नु होला र थाहा होला। ऑप्शन नंबर बी में CO2 एट -78 डिग्री सेंटीग्रेड। ऑप्शन नंबर सी में CO2 एट -78 डिग्री केल्विन। ऑप्शन नंबर डी में बोथ बी एंड सी। के हुन्छ यसको राइट आन्सर? थाहा छ भने प्लिज कमेन्ट गर्नु। ल यसको चाहिँ राइट आन्सर हुन्छ तपाईको अप्सन नम्बर बी, CO2 एट -78 डिग्री सेंटीग्रेड। र यसमा चाहिँ यो बीबीआई क्वेशन साथीहरु, यो क्वेशन चाहिँ अब कति चोटी आइसकेका छन्। सो यो क्वेशन चाहिँ 100% रिमेम्बर गरिहाल्नु होला। यहाँ चाहिँ झुक्याउन पनि सक्छ, अब डिग्री सेन्टिग्रेडलाई चाहिँ अब फारेनहाइटमा दिन सक्छ, तर दिएको हुँदैन। अब झुक्याउनको लागि त्यो यदि अप्सनमा त यही हुनु पर्यो, यदि छैन भने अब यसले कन्भर्ट गरेर निकाल्नु होला। अनि त्यसरी पनि राइट आन्सर त्यसमा दिएको हुन्छ, लुकेको हुन्छ, त्यो सही आन्सर खोजेर चाहिँ तपाईहरुले टिक हान्नु होला। त्यस्तै गरी क्वेशन नम्बर 17 मा तपाईको छ द पर्सेन्टेज अफ O2 oxygen in atmosphere is। हाम्रो वायुमण्डल में चाहिए ऑक्सीजन को चाहिए कति प्रतिशत चाहिए ऑक्सीजन पाइन्छ। सो द ऑप्शन में ए में दिएको 78.08% ऑप्शन नंबर बी में 0.002%, ऑप्शन नंबर सी में 0.93% र ऑप्शन नंबर डी में तपाईको 20.95%। साथीहरु यसको राइट आन्सर हुन्छ तपाईको अप्सन नम्बर डी 20.95%। यसैका साथ चाहिँ कार्बन डाइअक्साइड चाहिँ यो पृथ्वीमा चाहिँ 0.003% हुन्छ, 0.003%। यो एटमोस्फियर में चाहे कार्बन डाइअक्साइड पाइन्छ। त्यस्तै गरी चाहे क्वेश्चन नंबर 18 में के दिएछ हाइड्रोजन गैस वाज डिस्कवर। हाइड्रोजन गैस है कसले डिस्कवर आविष्कार गरेको छ, मतलब कसले चाहिँ पता लगाएको छ। अप्सन नंबर ए में तपाईको हेनरी क्याभेन्डिश, अप्सन नंबर बी में लवाइजर, अप्सन नंबर सी में जोसेफ प्रिएस्टली र अप्सन नंबर डी में डानियल रुडरफोर्ड। साथीहरु यसको राइट आन्सर तपाईको अप्सन नम्बर ए हेनरी क्याभेन्डिश। इट इज अल्सो बीबीआई क्वेशन, सो प्लिज रिमेम्बर इट। क्वेशन नम्बर 19 मा छ व्हाट ह्यापन व्हेन CO2 इज पास थ्रू लाइम वाटर फॉर अ शॉर्ट टाइम, लाइम वाटर टर्न्स। सो ऑप्शन में दिए साथीहरु मिल्की व्हाइट कलर, ऑप्शन नंबर बी में ब्लैक कार्बन र ऑप्शन नंबर सी में बोथ ए एंड बी र साथै ऑप्शन नंबर डी में दिए नन। सो इसको राइट आन्सर तपाईको ऑप्शन नंबर ए मिल्की व्हाइट कलर्स हुन्छ। क्वेशन नंबर हामी 20 मा आइसकेछ र यो चाहिँ अन्तिम क्वेशन छ। क्वेशन नंबर 20 मा दिए व्हिच अफ द फलोइङ ग्यास इज युज्ड ड्युरिङ द फोटोसिन्थेसिस प्रोसेस। थाहा होला हजुरहरुलाई, प्लिज कमेन्ट गर्नु। र ऑप्शन नंबर में के दिएछ ऑप्शन नंबर ए में O2 ऑक्सीजन, बी में कार्बन डाइअक्साइड CO2, त्यसैगरी सी में हाइड्रोजन H2 र डी में बनेको छ बोथ एंड बी, मीन्स बोथ ऑक्सीजन पनि र कार्बन डाइअक्साइड पनि। यो त हुनै सक्दैन। सो साथीहरु यसमा ऑक्सीजन में अलि डाउट होला तपाईहरुलाई, यो में त केही डाउटै नभएको होला। सो यो हुँदै हुँदैन र यो त पनि हुँदैन, यो दुबैबाट अब के हुन्छ? अब हेरौँ साथी, यहाँ भनेको छ फोटोसिन्थेसिस। जब चाहिँ प्लान्ट बिरुवाहरूले चाहिँ खाना बनाउँछ भने त्यतिखेर कुन ग्यास चाहिँ तिनीहरू त्यो प्लान्टहरू चाहिँ बिरुवाहरू प्रयोग गर्छ। सो यसमा चाहिँ CO2 प्रयोग गर्छ। सो यसको चाहिँ राइट आन्सर तपाईको यो हुन्छ। र ऑक्सिजन कतिखेर प्रयोग गर्छ? ऑक्सिजन चाहिँ रिस्पाइरेशन को समय में चाहे बिरुवाहरूले प्रयोग गर्छ। सो यो भयो तपाईको यो जो भयो यो चाहिँ फोटोसिन्थेसिस को फोटोसिन्थेसिस को प्रोसेस में चाहिए यो प्रयोग गर्ने गरिन्छ। जब प्लान्टहरुले चाहिँ खाना आफ्नो आफै बनाउँछ भने त्यतिखेर चाहिँ CO2 ग्यास प्रयोग गर्छ र जब चाहिँ रिस्पाइरेशन को बेला है रिस्पाइरेशन को बेला चाहिँ बिरुवाहरुले ऑक्सीजन प्रयोग गर्छ मतलब ऑक्सीजन लिने गर्छ। सो आजको भिडियोमा साथीहरु यतिकै थियो। सो कस्तो लाग्यो आजको भिडियो प्लिज कमेन्ट गरिदिनु होला र साथै चाहिँ यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला र अझै पनि क्वेशन हामी चाहिँ इंग्लिशबाट लिएर आउने छु अर्को भिडियोमा र साथै चाहिँ म्याथ को पनि चाहिँ क्वेशन लिएर आउने छु। यस्तै ऑब्जेक्टिव सीटीबीटी को जति पनि विद्यार्थी भाइ बहिनीहरुले चाहिँ तयारी गरिराख्नु भएको छ उहाँहरुको लागि चाहिँ म सधैं केही न केही नयाँ नयाँ क्वेशनहरु चाहिँ कलेक्ट गर्दै आइरहेको छु र अर्को भिडियोमा पनि आउने छु। सो आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो प्लिज शेयर गर्नु होला आफ्नो साथीहरुसँग र प्यारो एउटा कमेन्ट गरिदिनु होला। साथै नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्स्क्राइब गरिदिनु होला। यसैको साथ चाहिँ आजको लाइभ चाहिँ यही खत्म गर्दै गइरहेछु। सो थ्यांक यू सो मच तपाईहरुले यति टाइम दिनुभयो यतिखेरसम्म चाहिँ मेरो लाइभमा बसेर पढिदिनु भयो हेर्नु भयो। सो थ्यांक यू एन्ड बेस्ट अफ लक सबैजना साथीहरुलाई जति पनि साथी सीटीबीटी को एक्जाम दिन गइरहेछ सबैलाई चाहिँ बेस्ट अफ लक।